संयुक्त राष्ट्र संघ युनेस्कोले नेपालका विभिन्न बहुमूल्य सम्पदाका रूपमा परिचित विश्वका स्मारक र स्थानहरूलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। राष्ट्रको विशेष सांस्कृतिक धार्मिक महत्व राख्ने धरोहरहरूलाई आफ्नो सूचीमा सूचीबद्ध गर्ने गर्दछ। यसले विश्वमा नेपाललाई चिनाउने महत्वपूर्ण अङ्गको रूपमा पनि हेरिन्छ। यसले पर्यटन प्रवर्धनमा सघाउ पुग्नुका साथै नेपालको आर्थिक विकासलाई मेरुदण्डको रूपमा पनि हेरिन्छ। तर यस्ता सम्पदाको पुननिर्माणमा सम्बन्धित निकायको आँखा अझै पुग्न सकेको छैन। भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि यस्ता सम्पदाहरू टेकोकै भरमा अडिएका छन्। पुननिर्माण हुन नसकेका विश्व सम्पदा सूचीमा रहेका यी सम्पदा क्षेत्रको सरसफाई शौचालयमा समेत ध्यान दिएको पाइएको छैन। आउनेलाई सुविस्ता चाहिँ दिनु पर्यो, अब जसै पिसाबदेखि लिएर चाहिँ होइन टोइलेट सेरेट नै बनाउनु पर्यो, ठाउँ ठाउँमा चाहिने व्यवस्थित गर्नु पर्यो होइन। अब यो पेटीसाटीमा चाहिने राख्नु भएन, यसरी मोटरसाइकल पार्किङ सार्किङ अहिले चाहिँ नगरपालिका बजेट आउँछ, यो बन्ने त्यो बन्ने त्यही त हो नि, आउँछ सानो बनाइदिन्छ होइन, धेरै रकम चाहिने चुवावट मात्रै हुन्छ नि, बनाउने भनेको चाहिने पिट प्लान हुनु पर्यो। सद्भाव त यो पाहुनाहरूलाई कसरी हुन्छ बोलाउनु पऱ्यो नि, त संसारभरिका आउँछन्, सफा सुगरको सिँगारबाट डेकोरेसन गर्नु पऱ्यो, डेकोरेसन सबै तरिकाले गर्नु पऱ्यो, बोलीचालीमा 88 मिठास चाहियो पाहुनाहरूलाई होइन, नेपाली सभ्यता चिनाउनु पऱ्यो नि। उपत्यकाको काठमाडौँ दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, पशुपतिनाथ मन्दिर, बौद्ध स्तूपा, स्वयम्भूनाथ, चाँगुनारायण मन्दिर क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत छन्। यस्ता सम्पदा लगायत अन्य पूर्वाधारलाई पनि विकासमा जोड दिन सदनमा पनि पटक पटक कुरा उठाइएको सांसदहरू बताउँछन्। अब समय त ठिकै छ अहिलेको, अब किनभने पर्यटन वर्ष 2020 नै लक्षित गरेर पहिलेदेखि सरकारले यसलाई अगाडि बढाएको थियो, यो समय एकदम ठिक समयमा नै उद्घाटन भएको जस्तो लाग्छ। चुनौती चाहिँ सबै ठाउँमा पूर्वाधार विकासहरू अझ भइसकेको छैन, त्यस कारणले चुनौती त्यो पूर्वाधार विकासको चुनौतीहरू छ र प्रचार प्रसारको कमी छ र जति पनि पर्यटनहरू आइराखेको छन् त्यो सकारात्मक हो र व्यापक अझै प्रचार जति पनि हुनुपर्ने त्यो भएको छैन, जे जति भएको छ त्यो राम्रो छ। अहिलेको मलाई लाग्छ अहिलेको पर्यटन वर्ष चाहिँ सफलै हुन्छ, किनकि पूर्व सन्ध्यामा यो मौसमले पनि साथ दिएको छ। नेपालमा 5औं शताब्दीमा अर्थात् लिच्छवीकालमा निर्माण गरिएकादेखि 16औंदेखि 18औं शताब्दीसम्म निर्माण गरिएका ऐतिहासिक सम्पदाहरू रहेका छन्। यी सम्पदालाई विश्वमाझ चिनाउन र प्रचार गर्न सके विदेशी पर्यटकलाई भित्राई आर्थिक लाभ लिन सकिने देखिन्छ। तर सम्पदा क्षेत्रको पुननिर्माण र सफाईमा ध्यान दिन नसकिदा टेकोमा अडिएका यी सम्पदा क्षेत्र अहिले अपहेलित र मूल्यहीन जस्तै देखिएका छन्। दर्शकवृन्द, विश्व सम्पदाको सूचीमा पर्न सफल भएको भक्तपुरको दरबार स्क्वायर क्षेत्रभित्र भने स्थानीयहरूले सरसफाईको व्यवस्था कम भएको तथा शौचालयहरू नभएको गुनासो आइरहेको छ। यसमा स्थानीय प्रशासनको ध्यान जान भने जरुरी रहेको छ। तथापि स्थानीय प्रशासनले भने भ्रमण वर्ष 2020 सफल बनाउन यहाँ लागि परेको पनि बताएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रदीप घलानका साथ प्रमिला खतिवडा, सामाजिक ब्युरो। अब हामीले चाहिँ बुढा नीलकण्ठमा विभिन्न देशबाट आउनुहुने पाहुनाहरूलाई चाहिँ राम्रोसँग बोलेर यहाँको विषयमा उहाँहरूलाई भगवान् बुढा नीलकण्ठ को चाहिँ उत्पत्ति यसरी भयो अनि उहाँलाई दर्शन गर्दा यस्तो यस्तो फल प्राप्ति हुन्छ भन्ने हिसाबले त्यहाँ भन्न लगाउने यहाँ भाइहरूलाई खटाएका छौँ। हजुर, हामीले चाहिँ अब मन्दिर वरिपरि चाहिँ सरसफाइदेखि लिएर रङ रोगन इत्यादिका कामहरू अगाडि बढाइरहेका छौँ। हजुर हजुर, अब हामी दर्शन गर्न हामी सबैले हुन्छ, भगवान्को दर्शन गर्दाखेरि भगवान् नारायणको दर्शन गर्दा शास्त्रले के बताउँछ भने आयु विद्या यशो बलम भनेर बताउँछ, आयु बढ्छ विद्या बढ्छ
अनि त्यस्तै गरेर धन सम्पत्तिहरू वृद्धि हुन्छ अनि ग्रहहरू चाहिँ शान्ति हुन्छ सुखै सुख आनन्दै आनन्द हुन्छ यहाँ दर्शन गर्दा चाहिँ यहाँ भगवान हरिहरको रूपमा हामीले लिन्छौँ यहाँ दर्शन गर्दा बद्री र केदारमा दर्शन गर्दा जति पुण्य प्राप्ति हुन्छ त्यति नै धेरै पुण्य प्राप्ति हुन्छ त्यस कारणले गर्दा सम्पूर्ण विदेशी पर्यटकलाई पनि हामीले द्वारसम्म गएर भगवान्को यहीँबाट बाहिरबाट देखि भगवान्को दर्शन हुन्छ विदेशीहरूलाई र स्वदेशीहरूलाई चाहिँ हामी भित्रै दर्शन गर्ने व्यवस्था मिलाएका छौँ यसरी भगवान्को दर्शन गर्दा सुख शान्ति मिल्छ सबैको कल्याण हुन्छ यही नै हो पर्यटकको उपस्थिति मलाई लाग्छ अब भर्खर सुरुवात छ पहिलाभन्दा अहिले धेरै बढ्नुभएको छ पर्यटकहरू आइरहनु भएको मैले देखिरहेको छु मन्दिर पनि अझैभरि विशेष भिडभाडै छ अब भारतीय पर्यटकहरू त भित्र गएर दर्शन गर्नुहुन्छ श्रद्धा भक्तिका साथमा अब अन्य देशका पर्यटकहरू चाहिँ आउने बाहिरबाट फोटो खिच्ने अनि उयो हेर्न हामी पनि भ्रमण पर्छ भने चाहिँ घुम्ने पर्छ नै हो उहाँहरू पनि घुम्नु भएको छ आउनु भएको छ भगवान्को चाहिँ बाहिरबाट दर्शन गर्नुभएको छ जानुभएको छ त्यस्तै भइरहेछ मेरो विचारमा त यहाँको नेवारी कल्चरमा होइन यहाँ के कस्तो छ मठ मन्दिरहरू दरबार शिखरको महत्त्व यहाँको मन्दिरको महत्त्व यता स्थानीय बासिन्दाको कल्चरको महत्त्व त्यो अनुसार देखाउनुको लागि चाहिँ एकदम आउनै पर्छ जस्तै दरबार शिखरमा भनौँ न अब कुनै नेपालको अक्सर ठाउँमा नभएको अक्सर होइन कुनै ठाउँमा नभएको एकदम विश्व प्रख्यात पशुपति मन्दिर भयो पाँच पचपन्न झ्याल दरबार भयो पाँच तेले मन्दिर भयो भैरवनाथको मन्दिर भयो त्यो हेर्नेको लागि भए पनि यहाँ आउनै पर्छ अब हामीले त यहाँ नगरपालिकालाई सहयोग गरिरहेछु होइन अब सांस्कृतिक कार्यक्रमहरू झाँकीहरू होइन भइरहेछ आइरहेछ त्यसको लागि सहयोग गरिरहेछ आफ्नो स्थानीय तहबाट हाम्रो टोलको बाटो पनि छ गइरहेछ होइन अघि यहाँ मैले अरूसँग कुरा गर्दाखेरि स्थानीय नेवारी कल्चरहरूको चाहिँ अलिक बढी संस्कृति छ भन्नुभयो विशेष त्यस्तो पर्यटकहरूलाई केही नेवारी टाइपको कल्चरको नाचगान जस्तै केही खानेकुराहरू पनि केही स्पेसल त्यस्तो तयार गर्नुभएको छ यतातिर त छैन त्यति खासै तर उता रस त्यो चाहिँ त्यो पनि तयारी भइरहेछ यहाँ पनि गर्ने सोचमा छ हामी अब भर्खर सुरु भएको छ समय बाँकी छ अब गर्ने आउने चहलपहल कतिको छ यहाँ कस्तो आइरहनु भएको छ अहिले त यो खासै त्यति बढ्या छैन बिस्तारै बढ्ला आशा छ होइन पहिल्यैभन्दा अब अलिकति फाटाफुटो चाहिँ बढी छ एकदमै अहिले भ्रमण वर्षको सुरुवात राम्रोबाट सुरुवात भएको छ किनकि त्यो उद्घाटनमा म पनि गएको थिएँ र अहिले प्रकृतिले पनि यो भिजिट 2020 साथ दिएको जस्तो लाग्छ किनकि अहिले एकदमै हिमाली जिल्ला पहाडी जिल्लाहरूमा भारी वर्षाको साथ हिउँ परिरहेको छ पर्यटकहरू हिउँसँग बढी रमाउँछन् त्यसैमाथि म सुदूरपश्चिम र खप्तरसँग जोडिएको मान्छे भएको कारणले पर्यटनहरू काठमाडौँमा मात्रै नभएर विभिन्न छरिएको देशभरिको पर्यटकीय स्थल ठाउँमा पुर्याउन अब सबैको भूमिका रहनुपर्छ सुदूरपश्चिममा पनि अहिले पुरै डडेलधुरादेखि माथिका जिल्लाहरू कर्णाली प्रदेश सबै हिउँले सेताम्मै भएको छ यतिखेर पर्यटनहरूलाई त्यहाँ पुर्याउन सक्न पाए धेरै रमाउँछन् भन् लाग्छ मलाई र उठाएको छौँ हामीले पनि संसदमा पनि उठाएको छौँ अब खप्तर अब पर्यटन वर्ष आउन लागिसक्यो खप्तर कोमामा छ भन्ने शब्दै उठाएर म बोलेको थिएँ र अहिले सबै सातैवटा प्रदेशले सँगै देशभरिसँगै नै पर्यटन वर्षको उद्घाटन गरेको छ सायद अब इन्डियाबाट पनि धेरै पर्यटकहरू सुदूरपश्चिममा आउने क्रममा छन् र अझ अन्तर्राष्ट्रिय पर्यटनहरूलाई पनि सुदूरपश्चिम लगायतका देशका विभिन्न ठाउँमा पुर्याउनको लागि अझ धेरै ठाउँमा प्रचार प्रसारको कमी छ प्रचार प्रसार अब मिडिया तपाईँहरू नै लाग्नुभएको छ तपाईँहरूले जति सक्दो प्रचार गर्नुहुन्छ त्यति सक्दो पर्यटनहरू भित्रिन्छन् र सबै ठाउँमा जान सक्छन् जस्तो 20 लाख पर्यटक भित्राउने महत्त्वाकाङ्क्षी योजना जुन सरकारले लिएको छ पक्कै पनि यो हाम्रो लागि त राम्रो पनि हो फाइदाको लागि पनि हो तर चुनौती र अवसर चाहिँ के देख्नुहुन्छ होइन अवसर चाहिँ अहिले धेरै प्रचार प्रसार अहिले यो हाम्रो साग गेमले पनि एउटा राम्रो भूमिका खेलेको छ पर्यटन भित्र्याउनको लागि र चुनौती चाहिँ सबै ठाउँमा पूर्वाधार विकासहरू अझ भइसकेको छैन त्यस कारणले चुनौती त्यो पूर्वाधार विकासको चुनौतीहरू छ र प्रचार प्रसारको कमी छ र जति पनि पर्यटनहरू आइराखेको छन् त्यो सकारात्मक हो र व्यापक अझै प्रचार जति पनि हुनुपर्ने त्यो भएको छैन जे जति भएको छ त्यो राम्रो छ अहिलेको मलाई लाग्छ अहिलेको पर्यटन वर्ष चाहिँ सफलै हुन्छ किनकि पूर्व सन्ध्यामा यो मौसमले पनि साथ दिएको छ
होइन हामीले जस्तो अहिले यो काठमाडौँलाई नै जुन व्यवस्थापन गर्नुपर्ने हो होइन यातायातको हिसाबले हरेक चिजमा जो यसलाई संरक्षण यसको प्रवर्धन जो भूकम्पपछिका धेरै संरचनाहरू अझै पनि अधुरा छन् यो कुराहरू त हामीले बारम्बार उठाइ पनि राखेका छौँ र यो पुननिर्माण मन्त्रालयद्वारा उहाँहरूले पनि यो भूकम्प पुननिर्माणको जो काम जिम्मा लिनुभएको छ उहाँहरूले पनि अब धेरै कुरा धेरै कामहरू सम्पन्न भइसकेको कुराहरू भन्नुभएको छ तर मलाई के लाग्छ भने काम सम्पूर्ण रूपमा पर्यटन वर्षलाई नै लक्षित गरेर काम सम्पन्न चाहिँ भएको छैन तर एउटा सुरुवात हो यो सुरुवात गरेपछि आगामी दिनहरूमा चाहिँ यसैलाई फोकस गरेर हामीले यसलाई टेकेर अगाडि बढ्न चाहिँ सजिलो हुन्छ मेरो म इन्दु कुमारी शर्मा म प्रतिनिधि सभा सदस्य